नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, नेतृत्वमा फस्दै दलहरू किन भनी सन्दर्भमा केन्द्रित भएर आज पनि हामी छलफल गर्नेछौँ। अहिले हरेक पार्टीको नेतृत्व हेर्दा अहिले झमेला र विवादमा फसिरहेको छ। नेकपाभित्रको अवस्थालाई हेरौँ, अहिले नेतृत्व गुटमा विभाजित छ र यदि कसैले नेकपाभित्र विवाद छैन भन्छ भने कुनै वस्तुलाई डोकोले छोप्नु बराबर जस्तै देखिन्छ। यो विवाद सत्तापक्षमा मात्रै होइन, विपक्षी नेपाली कङ्ग्रेसमा पनि त्यस्तै देखिन्छ। त्यहाँ पनि अहिले उजुरी बाजुरी भइरहेको छ। महाधिवेशनको मुखमा आएर विभाग गठनको विषयलाई लिएर नेतृत्वहरू चारतिर फर्किरहेको अवस्था छ। यो सत्तापक्ष र विपक्षमा मात्रै छैन, साना पार्टीमा पनि अवस्था त्यस्तै देखिन्छ। पछिल्लो अवस्थालाई हेर्दा साझा पार्टीमा पनि अहिले त्यही विवाद देखिन्छ। झन्डै 2/3 जनादेश पाएको सत्तारूढ दल नेकपामा पनि र एकदमै अत्यन्त सानो जनादेश पाएको साझा पार्टीमा पनि नेतृत्व विवाद र झमेलामा फसिरहेको छ। नेपाली राजनीतिमा यस्तो बारम्बार किन भइरहन्छ? नेपाली राजनीति सधैँ अस्थिर किन भइरहन्छ? यसको मूल कारण के हुन सक्छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। नेपाली राजनीतिमा यस्तो बारम्बार किन भइरहन्छ भन्ने सन्दर्भमा आज हामी राजनीतिक विश्लेषक मुमाराम खनालबाट जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। खनालजी, स्वागत छ। धन्यवाद। मैले भूमिकामा भने विषय स्पष्ट छ, विवाद र झमेलामा फस्दै दलहरू अथवा फस्दै नेतृत्व भन्ने छ होइन। पछिल्लो राजनीति यो ट्र्याकले गइरहँदाखेरि यसले मुलुकलाई कता लैजान्छ भन्नेमा केही डर मान्नुपर्ने अवस्था छ या यो सामान्य नै हो, चलायमान पार्टीमा यस्तो भइरहन्छ भनेर नै हामीले बुझ्ने हो? पहिलो कुरा त के हो भने राजनीतिक पार्टीहरूमा विवाद हुनुपर्छ। विवाद रहित पार्टी कल्पना गरिँदैन। तर विवाद केमा हुनुपर्छ भन्दा पार्टीलाई अगाडि लाने विषयमा, पार्टीले काम गर्ने विषयमा, पार्टीको संरचनाको विषयमा, पार्टीको संस्कृतिको विषयमा, हैन, पार्टीको कार्यदिशाको विषयमा, पार्टीका मुद्दाहरूको विषयमा विवादहरू हुनुपर्छ। वाद विवाद हुनुपर्छ, प्रतिवाद पनि हुनुपर्छ। यो विवादको केन्द्रमा के छ? के नेकपालाई समृद्ध बनाउने, नेकपालाई एउटा चलायमान पार्टी बनाउने, अथवा नेपाली कङ्ग्रेसलाई एउटा चलायमान पार्टी बनाउने, अथवा अमुक कुनै पनि पार्टीलाई चलायमान बनाउने, गतिशील बनाउने एजेन्डाहरूमा विवाद भयो भने त्यो सकारात्मक विवाद हो। त्यस्तो विवाद राजनीतिमा हुनुपर्छ। राजनीतिमा विवादहरू सकिए भने त्यो पार्टी मृत हुन्छ। तर अहिले जुन विवादहरू चाहिँ देखिएका छन्, यी विवादहरू आत्मकेन्द्रित, व्यक्तिवादी र आफूलाई चाहिँ चाहिने भनेर पार्टीहरूलाई चाहिँ पार्टीको दिशालाई ठप्प पारेर, पार्टीको संरचनालाई चाहिँ ठप्प पारेर, होइन, पार्टीको चाहिँ नैतिकतालाई चाहिँ तिलाञ्जली दिएर, होइन, यो पार्टीका चाहिँ आदर्श, निष्ठा, सिद्धान्तलाई तिलाञ्जली दिएर जुन विवाद सिर्जना गरिएको छ, यो नितान्त चाहिँ व्यक्तिवादी विवाद र आत्मकेन्द्रित विवाद र पार्टीलाई चाहिँ अझ पछाडि लाने विवादहरू भयो। त्यसैले विवाद कस्ता भन्ने हो? त्यो पार्टीलाई प्रगतिशील दिशातिर लिएर जाने, पार्टीलाई चाहिँ गतिशील बनाउने, त्यो विवाद भएको भए त त्यो विवादलाई त स्वागतै गरिनुपर्छ नि। हजुर, म अहिले समग्रतामा सुध्रिएको छु, त्यसपछि म पार्टी विशेषमा पनि जाउँला। यहाँले अहिले जे भन्नुभयो नि, विवाद हुनु स्वाभाविक भन्नुभयो। कुनै एउटा कम्युनिस्ट पार्टीको नेताले भन्ने भन्दा तपाईँको परिभाषा पनि खासै फरक पाएन मैले। चलायमान पार्टीमा यस्ता विवाद भइरहन्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ भनेर। तर मेरो 180 डिग्री फरक छ। मैले के भने अहिले भएका विवादहरू पार्टीलाई गतिशील बनाउनको लागि होइनन् भने मैले। हजुर, व्यक्ति केन्द्रित छ, व्यक्ति केन्द्रित छन्। हजुर, म यसमै जान खोजेँ। पार्टीभित्र विवाद भइरहनुपर्छ कि पार्टीभित्र विषयगत छलफलहरू भइरहनुपर्छ? होइन, विवाद भनेको के हो? पहिलो कुरा त के हो भने विवादका लागि त हुँदैन। छलफल र विवाद यस्तै शब्द हुन्। छलफल मात्रै गरेर हुँदैन, विवाद पनि हुन्छ त्यहाँ। जस्तै कार्यदिशाहरूमा फरक पर्यो, होइन, भने चाहिँ त्यहाँ विवाद हुन्छ, होइन, वाद विवाद हुन्छ, अझ वाद पनि हुन्छ। छलफलबाट टुङ्गिने विषयहरू हुन्छन् कतिपय, ती वाद भए, होइन। फेरि विवाद के हुन्छन् भने ती टुङ्गिँदैनन्। कतिपय दृष्टिकोणहरू तपाईँको र मेरो ठ्याक्कै मिल्दैन नि त। पार्टीभित्र त धेरै प्रकारका दृष्टिकोणहरू हुन्छन्, ती दृष्टिकोणहरूमा विवाद पनि हुन्छन्, होइन। फेरि अनि त्यो एउटा तत्त्वबोध, एउटा निष्कर्षमा पनि पुग्छ। फेरि तपाईँ चाहे त्यो विवादलाई चाहिँ तपाईँले नमान्नुहोस्, पार्टी त एउटा निष्कर्षमा त पुग्नुपर्ने हुन्छ। तर विवादले त टुङ्गोमा र निष्कर्षमा पुगिँदैन नि, होइन? होइन, विवादले मात्रै पुगिँदैन। तर निष्कर्षमा पुग्नको लागि त छलफलै चाहिन्छ। पार्टीभित्र के हुन्छ भने कतिपय तात्कालिक गर्ने कामहरू निष्कर्षमा पुग्छन्, होइन। कतिपय पोलिमिक्सका बहसहरू हुन्छन् जो चाहिँ आजै टुङ्गिँदैनन्, ती भोलि 1 दशकमा पनि नटुङ्गिने विवादहरू पनि हुन्छन्, होइन। पुँजीवादको भविष्य के भन्ने पनि त पार्टीहरूभित्र विवादहरू छन् नि। तर ती विवाद आजै टुङ्गाउनु पर्दैन के। ती विवादले गर्दा विकास नभएको पनि होइन,
ती विवादले गर्दा समस्या आएको पनि होइन। जब तपाईँले विवाद गर्नुहुन्छ भने हजुर तपाईँलाई चाहिँ तर्क र तथ्यद्वारा त्यो विवाद त एक छेड्न हुन्छ। जब तथ्य र तर्क तपाईँले चाहिँ प्रस्तुत गर्नुहुन्छ टेबलमा, तपाईँको कुनै स्वार्थ छैन भने एक ठाउँमा गएर हामीहरू चाहिँ कन्भर्जेन्ट हुन्छौँ कि। हजुर अब यसलाई या त म तपाईँसँग कन्भिन्स हुन्छु या मबाट तपाईँ कन्भिन्स हुनुहुन्छ। आम नागरिक निरन्तर चाहिँ कहीँ पनि कन्भिन्स नहुने डाइभर्जेन्स, अझ बढी चाहिँ फाटो आउने विवाद त के हो भने आत्मकेन्द्रित र आफ्नो स्वार्थमा भएका कारणले यस्तो भयो। यो चाहिँ साङ्गुरिनु पर्ने ठाउँमा झन् फराकिलो हुँदै गयो होइन। यसो हुनुको कारण चाहिँ अझ पनि म यहीमै घुमेँ। जस्तो यो हुनु कारण चाहिँ विवादमा रुमलेर नेपाली राजनीति र नेतृत्व विवादमा रुमलेर यस्तो भयो। यदि छलफलमा बसेको भए, टेबल वार्तामा बसेको भए र सामूहिक निर्णय प्रक्रियाको छलफलमा बसेको भए चाहिँ यो साङ्गुरिनु थियो कि यो त झन् फराकिलो हुँदै विवादै भयो। विवाद र छलफलमै नेताहरू अझ अल्मलिए कि भन्ने भयो होइन। अब यस शाब्दिक रूपमा हेर्दा त तपाईँ छलफल भने पनि त्यसमा त वाद विवादै हुन्छ। छलफल भन्ने बित्तिकै समस्याहरू यो शब्दमा छैनन् होइन। शब्दमा पनि शब्दका आफ्नै अर्थहरू हुन्छन्। शब्दले निश्चित अर्थहरू बोक्छ, नबोक्ने होइन। तर जुन सार तत्त्व हामीले खोजिरहेछौँ अहिले त्यो चाहिँ विवाद वा छलफलको चाहिँ टर्मिनोलोजीमा नभएर, शाब्दिक नभएर होइन, त्यसको चाहिँ अर्थमा महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई होइन। त्यो अर्थमा महत्त्वपूर्ण यस कारणले छ कि हामीले खोजेको जुन निष्कर्ष हो होइन, त्यो निष्कर्षमा चाहिँ हामी चाहिँ केन्द्रित भयौँ भने हामी चाहिँ विवाद वा छलफल भन्ने चाहिँ शब्दावलीमा भन्दा बढी यसको चाहिँ निचोड के हुनुपर्छ, यसको निष्कर्ष के हुनुपर्छ, यसको परिणाम के हुनुपर्छ भन्नेमा बढी फोकस हुन्छ। हजुर अब यसमै अब तपाईँको पृष्ठभूमि अलिकति राजनीतिक नै भएको भएर तपाईँले दलभित्रको विवाद, झगडा या लुसाचुडी या गुटबन्दी भन्ने हो भने त्यसमा अझ त्यसलाई चाहिँ बचाउमै बोल्नु होला भन्ने जस्तो मेरो बुझाइ भयो। म गलत हुनु पनि सक्छ होइन। त्यो तपाईँको कुरा हो, मैले बचाउनै पर्दैन। हजुर म किन बचाउनु पर्दैन भने तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, त्यसमा शङ्का छैन। आम नागरिकले तपाईँलाई एउटा पार्टीको क्याडर भन्दा पनि नितान्त विश्लेषक र तथ्यपरक रूपमा चाहिँ उहाँ विश्लेषण गर्नुहुन्छ विषयवस्तुको भन्ने नै लाग्छ। त्यसकारण त्योमा म पनि आश्वस्तै छु, विश्वस्तै छु। त्यसमा पनि तर पनि दलहरूलाई अलिकति गाली गर्यो भने चाहिँ मुहराम खानालाई चाहिँ चित्त दुख्छ कि कतै भन्ने चाहिँ लाग्छ। चित्त दुख्छ कतै होइन। मलाई चाहिँ के हो भने दलहरूलाई मैले गाली नगरून् भन्ने नै ठान्छु। किनकि नेपालका दलहरूलाई गाली भन्दा पनि उनीहरूलाई सुधार्नुपर्ने आवश्यकता छ, आलोचना गर्ने आवश्यकता छ र त्यो आलोचना म भरपुर गर्छु। र आलोचनामा के फरक छ भने राम्रो काम गरेकोलाई म राम्रो भन्न सक्छु होइन, र नराम्रो काम गरेकोलाई म आलोचना गर्न सक्छु। किनभने मलाई त्यो झगडाबाट कुनै लिनु दिनु छैन। त्यस कारणले मैले चाहिँ सकेसम्म मेरा पनि आग्रहहरू होलान्, किनभने राजनीतिक पार्टीमा लागिसकेपछि कतिपय घटना केन्द्रित हुन्छ मान्छे, र म पनि मान्छे हुँ। मसँग रिस, आवेग, घृणा, माया, ममता सबै चिज छ। त्यस कारणले कुनै घटनामा म पूर्वाग्रही भइन भनेर यस्तो म दाबी गर्दिनँ होइन। मैले पनि त्यस्तो पूर्वाग्रही कुराहरू गरेँ होला, तर सकेसम्म मेरो ब्रह्मले देखेको कुरामा चाहिँ के हो भने मैले जानेसम्म, मैले बुझेसम्मको कुरा गर्ने हो। मैले नबुझेको कुरा त गर्न सक्दिनँ। मैले बुझेसम्म चाहिँ स्वतन्त्र भएर र जे हो त्यही, म कुनै पनि राजनीतिक दलहरूप्रति न बायस छु न उनीहरूको सदस्य हो। म आज स्वतन्त्र मान्छे हो। एउटा स्वतन्त्र मान्छेको हैसियतले स्वतन्त्रता हालै मात्रै हुनुभयो होइन, र दलमै आबद्ध हुनुहुन्थ्यो होइन। त्यसमा हुँदाखेरि पनि हाम्रो दलको विशेषतै के थियो भन्नुहुन्छ भने अहिले पनि जसले हाम्रो दलले आफ्नै पनि निर्मम आलोचना गर्थ्यो, आफ्नै पनि आलोचना गर्थ्यो। किनभने हाम्रो पार्टी अहिलेको चाहिँ जुन पुरानो पार्टीको जुन संरचना हो, पुरानो पार्टीको जुन त्यो सदस्य हो, त्यसलाई चाहिँ व्हिप जारी गर्ने हामी एउटा पहिला म नागरिक हो। हाम्रो पार्टीको चाहिँ थिम नै थियो पहिला हामी नागरिक हौँ, र त्यो नागरिक चाहिँ भइसकेपछि अनि सेकेन्ड हामी पार्टी हो। त्यसैले एउटा नागरिकले बोल्नुपर्ने कुरा हाम्रै पार्टीले गलत गर्दाखेरि पनि बोल्नुपर्ने हुन्छ होइन। अहिले नागरिकका हैसियतले थुप्रै पार्टीका मान्छेहरू पार्टी विरुद्ध बोल्नु भएको छ, त्यो एउटा नागरिकका हैसियतले चाहिँ सत्य कुरा बोल्नु भएको छ अथवा आफ्नो चाहिँ स्वार्थ छ त्यो पार्टीमा, आफ्नो स्वार्थको लागि बोल्नु भएको छ, आफ्नो पोजिसनको लागि बोल्नु भएको छ भन्ने कुरामा चाहिँ त्यहाँ प्रश्नहरू होलान् होइन। तर त्यही पार्टीमा भएका पनि कयौँ नेताहरूले सत्य कुरा बोल्नु भएको छ होइन। उहाँहरूले चाहिँ एउटा नागरिकको हैसियतबाट बोल्नु भएको छ। तर त्यसरी बोल्नेहरूलाई चाहिँ कर्नरमा पारिन्छ फेरि, त्यो पनि यथार्थ हो होइन। त्यो त सत्य नै हो। किनभने पार्टीभित्र बसिसकेपछि जुन पार्टीमा सङ्गठनमा लाग्यो त्यही पार्टीको विरोध गर्दाखेरि त फेरि नैतिकताको प्रश्न आउँछ। कतिपय सैद्धान्तिक कुराहरूमा विरोध गर्ने, जस्तै संघीयताको प्रश्नमा
हैन फरक मत अरू अरू चाहिँ इस्युहरूमा जुन राजनीतिक इस्युहरू हुन्छ नि त्यसमा त विभिन्न पार्टीहरूमा विभिन्न फरक मत हुँदैमा हैन कारबाही नै त भएको छैन तर अब कतिपय विषयहरू चाहिँ कारबाहीमा हुन्छन् जस्तै भन्नुहोस् न चुनावमा एउटालाई टिकट दिएको छ अर्को बागी उठ्यो हैन बागीलाई सहयोग गर्यो भने चाहिँ अब त्यो कारबाहीको विषय हुन्छ घटना तर पोलिटिक्सका बहसहरू समाजवादतिर जानुपर्छ अथवा चाहिँ नयाँ जनवादतिर जानुपर्छ भनेर नेकपामा विवाद आयो भने हैन त्यो त कारबाही गरेर साध्य हुन्छ त्यो एउटा सिद्धान्तको प्रश्न भयो हजुर त्यो सिद्धान्तको प्रश्नमा हामी जाउँला पछि फेरि नेकपाभित्र पनि प्रवेश गरौँला यस्ता उदाहरणमा कांग्रेसमा पनि जाउँला र साझा पार्टीमा पनि जाउँला अब मूल विषयमै म फेरि अलिकति अझ केन्द्रित हुन खोजेँ तपाईँले चलायमान पार्टीमा यो स्वाभाविक हुन्छ वाद विवाद छलफल भनेको होइन अहिले जुन सत्तापक्ष विपक्षी अथवा साना पार्टीहरूमा जुन नेतृत्व तहमा चाहिँ विवाद देखिएको छ र अहिले विवाद र झमेलामा नेतृत्व फस्दै गयो भनेर आम रूपमा जुन चिन्ता गरिरहेको छ नि अब कतै यसकै कारण अब फेरि मुलुकमा राजनीतिक अस्थिरता त निम्तिने होइन भन्ने ढङ्गको आम रूपमा चिन्ता छ त्यो तपाईँलाई पनि छ मलाई पनि छ र आम सामान्य नागरिकलाई पनि छ कि साँच्चैकै अब सत्तारूढ विपक्षी साना दलहरूमा चाहिँ नेतृत्व पङ्क्ति अहिले विवाद र झमेलामै फसिरहेका छन् या चाहिँ उनीहरू बिस्तारै बाहिर आउन खोज्दैछन् पहिलो कुरा त अब सत्ताधारी पार्टीकै कुरा गरौँ प्लिज सत्ताधारी पार्टीमा तपाईँले जुन अहिले विवाद देख्नुहुन्छ यो विवादको सबैभन्दा नकारात्मक पक्ष के हो भने नेपालमा स्थिर सरकार बन्छ एउटै पार्टीले बहुमत पाइसकेपछि एउटा स्थिर सरकार बन्छ मुलुकको चाहिँ आर्थिक समृद्धितिर चाहिँ यो सरकार जान्छ र हामी सम्पूर्णले स्थिर सरकारको चाहिँ जुन हामीलाई चाहिँ असाध्यै बढी चाहिँ तिर्खा लागेको थियो हैन त्यो त हामीले पायौँ तर यसले एउटा चाहिँ यस्तो नकारात्मक नजिर यसले स्थापित गर्यो कि हुँदो रहन्छ स्थिर सरकार हुँदाखेरि पनि त्यो खालको चाहिँ परिवेश बन्द रहन्छ जबसम्म राजनीतिक पार्टीहरू ठिक हुँदैनन् जबसम्म राजनीतिक पार्टीहरूको बिचको चाहिँ झगडा हैन 5 वर्षको लागि चाहिँ 5 वर्ष चाहिँ चुप लागिदिन सक्थे नि त दुईजना अध्यक्ष छन् हैन एकजना प्रधानमन्त्री हुनुभएको छ अर्कोलाई प्रधानमन्त्री दिए पनि नदिए पनि त्यो पार्टीको नितान्त आन्तरिक झगडामा मात्रै त्यसलाई खुम्च्याउन सकिन्थ्यो सक्नु पर्थ्यो तर त्यो नितान्त चाहिँ त्यो खुम्चिएन हैन त्यो त यहाँबाट भारतसम्म पनि पुग्यो हैन अब आफ्नो मेरो सरकार गिराउन पार्टीका नेताहरू र अब त्यहाँसम्म पुग्यो भन्दा दुवैतिर पुग्यो यो विवादलाई खुम्चाउँदै अरूले नसुन्ने बनाउन सकिन्थ्यो अथवा सुने पनि गाही गुहीमा यो बिलाउन सक्थ्यो हैन हराउन सक्थ्यो तर भयो के त भन्दाखेरि उहाँहरूले यति ठुलो आवाज बनाइदिनु भयो यसलाई जसले गर्दा हामी जस्तो सर्वसाधारण नागरिकहरू भनौँ न हामीले जुन आशा गरेका थियौँ कि स्थिर सरकार बनिसके जुनसुकै पार्टीको पनि स्थिर सरकार बनिसकेपछि नेपालीहरूको चाहना चाहिँ यो पुरा भयो भन्ने जुन थियो त्यसमा एउटा चाहिँ अहिलेको सरकारले के नजिर स्थापित गरिदियो भने एउटै पार्टीको पनि जबसम्म नेपालमा पुराना राजनीतिक दलहरूको काङ्ग्रेस भएको पनि यही हुन्थ्यो यसमा कुनै अर्को फरक चाहिँ नतिजा आउँथ्यो भन्ने मलाई लाग्दैन किनभने काङ्ग्रेसलाई बहुमत दिँदाखेरि पनि गिरिजाप्रसाद कोइरालाले मध्यावधि बनाएकै हो हैन आफ्नै पार्टीको चाहिँ प्रधानमन्त्रीलाई हटाएकै हो त्यसैले काङ्ग्रेस हुँदाखेरि त यस्तै हुन्थ्यो भन्ने कुरा त दुई पटकका उदाहरणै छन् नेकपाको पनि त्यही हो भनेपछि त हामीले जुन स्थिर सरकारको कल्पना गरेका थियौँ र हाम्रो जुन चाहिँ एउटा हाइपोथेसिस थियो हैन आजको दिनमा आउँदा एउटा कुरा सकारात्मक कुरा के मानौँ भने हाम्रो हाइपोथेसिस जुन थियो हाम्रो चाहिँ त्यो परिकल्पना गलत रहेछ त्यो परिकल्पना हामीले खोजे जस्तो एउटै पार्टीको सरकार आए पनि हुँदो रहन्छ जबसम्म नेपालका राजनीतिक दलहरू सुध्रिँदैनन् हैन उनीहरूमा इमानदारीता उनीहरूमा नैतिकता हैन उनीहरूमा आदर्श त्यो निष्ठा नहुँदासम्म र आफ्नै सिद्धान्तप्रतिको प्रतिबद्धता यी सँगसँगै भयो भने चाहिँ त्यसले परिणाम दिँदो रहेछ त्यस्तो भयो भने त कोलिसन गभर्नमेन्ट भए पनि परिणाम दिन्छ किन भन्नुहुन्छ भने जुन पार्टीहरू एउटा जुन सन्दर्भमा एकताबद्ध हुन्छन् र सरकार निर्माण गर्छन् उनीहरूको त्यो निष्ठा त्यो इमानदारिता हुने हो भने त त्यो कोलिसन गभर्नमेन्ट पनि स्थिरै हुन्छ त्यो 5 वर्षसम्म जान्छ तपाईँ भारतमै अटल बिहारी वाजपेयीको सरकार बनाउँदा त्यो कोलिसनमा बन्यो त्यो बिचमा त उनीहरूले कसैले पनि विड्र त गरेन हैन किन भन्दाखेरि चाहे एउटा पार्टीको सरकार बनोस् चाहे धेरै पार्टीहरूको सरकार बनोस् हामीलाई आवश्यकता के रहेछ भन्दाखेरि हामीलाई आवश्यकता रहेछ राजनीतिक दलहरू आफ्नो वैचारिक प्रतिबद्धतामा प्रतिबद्ध हुन् उनीहरू इमानदार हुन् उनीहरू चाहिँ पारदर्शी हुन् हैन उनीहरूको चाहिँ आदर्श र निष्ठामा चाहिँ रहन् भन्ने यो कामना सहित हामीले सोचेको होइन रहेछ हामीले यी पुराना दलहरूमा एकदमै चाहिँ सरकार बनाउने र गिराउने गरिराखे हामीले यो के सोचेनौँ भने झन् एउटै पार्टी पनि सरकार गिराउने र बनाउने हुन्छ भन्ने हामीले बिर्स्यौँ के त्यो किनभने 56 सालमा त्यो घटना घटाएको थियो 53 सालमा पनि त्यो घटना घटाएको थियो तर हामीले त्यो बिर्सेर हामीले के गर्यौँ भने अलिकति हुँदा बित्तिकै हाम्रो चाहिँ अलिक इन्स्टिट्युसनल मेमोरी भन्छ नि त्यो संस्थागत चाहिँ
स्मृति हाम्रो चाहिँ अलिकति कमजोर रहेछ भनौँ न होइन, कमजोर रहेछ, विगतलाई बिर्सिँदै आउने हो। अनि विगतको कुरालाई चाहिँ हामीले विगतका नजिरहरूलाई हामीले बिर्सिएर हामी एकदमै आशावादी भयौँ। यसमा चाहिँ विगतको नजिरलाई बिर्सनी भन्दा पनि विगतको त्यो नजिरलाई चाहिँ स्मरण गरे हो कि जस्तो लाग्छ कि, किन भन्दाखेरि एउटै दलको हुँदाखेरि एउटा काखा एउटा पाखा पर्ने भयो। बरु यसरी विद्रोह गरेर चाहिँ सत्ता हस्तान्तरण र उलटपुलट गर्यो भने एकपटक उसले पाउँछ एकपटक हामीले पाउँछ, किन नपाउने भनेर राजनीतिक नेतृत्वमा चाहिँ लोभ र लालच र पदलोलुपता बढिरहँदाखेरि चाहिँ यो स्थिति देखेको होला। विगतलाई नजिरलाई बिर्सेको भन्दा पनि एउटै पार्टीभित्र स्वाभाविकै हो। हेर्नुहोस्, एउटै पार्टीभित्र जे जस्ता हामीले चाहिँ त्यो गुटहरू हामीले देख्छौँ होइन, त्यो गुटको राजनीतिक भिन्नता के हो भन्नेमा केही पनि छैन होइन, हामीलाई थाहा छैन त्यो माधव नेपालजी र केपी ओलीजीमा के भिन्नता हो भन्ने हामीलाई थाहा छैन होइन। त्यो उहाँहरूको बिचमा राजनीतिक रूपमा के हो भन्ने प्रचण्ड र माधव नेपालमा पनि थाहा छैन। प्रचण्ड र ओली मिल्नुहुन्छ आज, एक महिनापछि उहाँहरूको के बिग्रिन्छ, फेरि माधव नेपाल र उहाँ मिल्नुहुन्छ होइन। भनेपछि अब यी नेताहरू जुन मिल्नुहुन्छ र छुट्टिनुहुन्छ होइन, त्यसको चाहिँ सैद्धान्तिक आधार के हो भनेर हामीले भेट्टाउन सक्दैनौँ। त्यसैले मैले अघि पनि भने उहाँहरूको निजी जुन चाहिँ व्यक्ति केन्द्रित होइन, जुन चाहिँ व्यक्तिवाद र उहाँहरूको निजी जुन आकाङ्क्षा छ, उहाँहरूको निजी जुन चाहिँ एक प्रकारको चाहिँ उद्देश्य छ, त्यो पार्टीको होइन, समाजको होइन, नागरिकको होइन, आफ्नो निजी उद्देश्यमा अभिप्रेरित भएर जो विवाद गर्नुहुन्छ, अब ती विवादहरूको चाहिँ अन्तर्यमा के छ भनेर त्यति मेरो रुचि पनि छैन। त्यसमै मैले एउटा अब प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष बन्ने त्यो सबैले जानेको कुरा भयो, सर्वसाधारणले जानेको कुरा भयो। झगडा केमा छ भन्दा पार्टी अध्यक्ष र प्रधानमन्त्रीमा छ होइन, आम रूपमा। तर टोटल पार्टीलाई जसरी चाहिँ उहाँहरूले बन्ध्याकरण गर्नुभएको छ नि यी विषयलाई लिएर होइन, 2 महिनादेखि थाई कमिटीका सदस्यहरू यहाँ आएर डेरा लिएर बसिरहेछन् होइन। कतिपय आज हुन्छ बैठक भन्यो, भोलि हुन्छ भन्यो, कहिले कार्यालयमा गएपछि स्थगित हुन्छ भने यो यस्तो हुँदाखेरि पनि त्यो पार्टीका अन्य साथीहरू चुपचाप त्यो सहन तयार हुनुहुन्छ भने हामीले कस्तो पार्टी बनाएछौँ, नेपालमा कस्तो पार्टी बनेछन् भनेर अलिकति दिक्क लाग्दो कुरा पनि हो यो। हजुर, अहिले जुन अब सत्तारूढ दलकै विषय प्रवेश गरिहाल्यो, यसमै जाउँ न। अहिले प्रधानमन्त्री केपी ओली विरुद्ध अर्का अध्यक्ष प्रचण्ड र माधव नेपालको जुन गठबन्धन छ नि, ओली विरुद्ध दाहाल नेपालको गठबन्धन, यो कति प्राकृतिक र कति स्वाभाविक देखिन्छ? भने यी गठबन्धनहरू प्राकृतिक कहाँबाट चाहिँ हेऱ्यो भने जस्तै उहाँकै आँखाबाट हेरिदिउँ होइन, अहिले प्रचण्डजीको आँखाबाट हेर्ने हो भने प्रचण्डजी प्रधानमन्त्री अहिले अध्यक्ष त हुँदै हुनुहुन्छ, प्रधानमन्त्री कसरी बन्नुहुन्छ भन्ने चाहिँ जुनसुकै सूत्र उहाँको आँखाबाट हेर्ने हो भने त्यो चाहिँ प्राकृतिक हो उहाँका लागि। तर हामीले हेर्दा के हो भने जुन पार्टीमा अहिले प्रधानमन्त्री फेर्नुपर्ने फेरेर या त फेर्नुहोस् भने त्यसले अर्थ पनि चाहिँ नयाँ दियोस्। यदि प्रधानमन्त्री फेर्ने हो भने उहाँहरूले तेस्रो पुस्ता, म त दोस्रो पुस्ता पनि भन्दिनँ, तेस्रो पुस्ताको एउटा सक्षम चाहिँ युवालाई चाहिँ प्रधानमन्त्री दिनुहोस् न, त्यसले एउटा सकारात्मक ऊर्जाको चाहिँ थालनी गर्छ। अब ओलीजीबाट प्रचण्डजीमा जाँदा अथवा प्रचण्डजीबाट माधव नेपालजीमा जाँदा उहाँहरू प्रधानमन्त्री नभएको पनि होइन, हामीले उहाँहरू प्रधानमन्त्री हुँदा देख्यौँ पनि होइन। फेरि त्यही किचलोमा ओली जस्तै अर्को पात्र होइन, ओली जत्तिकै अर्को पात्र, अझ ओलीभन्दा पनि कमजोर अर्को पात्र अथवा ओलीजीभन्दा अर्को विषयमा अलिकति चाहिँ राम्रो पात्र भनेर आफूलाई दाबी गर्नेहरू आएर यो के फरक पर्छ नेकपामा? त्यसैले मलाई चाहिँ त्यो प्राकृतिक लाग्दैन, मेरो आँखाबाट कुनै पनि हिसाबले मलाई प्राकृतिक लाग्दैन। अब तर मलाई चाहिँ के चाहिँ म आग्रह गर्न चाहन्छु भने नेकपाको विवाद नेकपाकै विवाद हो, त्यसको त्यो आन्तरिक विवादको प्रश्न हाम्रो सरकारको विषय चाहिँ होइन, हुनुहुन्न थियो। तर नेकपाको विषय, हाम्रो सरकारको विषय कहाँनिर हुन आउँछ भन्नुहुन्छ भने नेकपाको प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री पनि हो। नेकपाको प्रधानमन्त्री फेर्दाखेरि त्यसका विधि र प्रक्रियाहरू नेपालको संविधान त हुन्छ, नेपालको दलीय प्रावधान अनुसार हुन्छ। र अब अहिले तपाईँ चाहिँ स्थायी कमिटीको बैठक बस्दै गर्दाखेरि होइन, जे जस्ता प्रतिक्रियाहरू प्रधानमन्त्रीबाट आए पार्टी विभाजन गर्नेसम्मका होइन र राजीनामा माग्नेसम्मका चाहिँ आउँदाखेरि तपाईँ मान्नुहोस् 5 जना नेताहरू भैँसी पार्टीमा जम्मा भएर प्रधानमन्त्रीको राजीनामा माग्नको लागि चाहिँ कुनै त्यसका वैधानिक आधार छैन होइन। हामीले त्यो संविधानै उल्लङ्घन गर्ने हो, विधि र कानुनै उल्लङ्घन गर्ने हो। र अर्कोतिर ओलीजीले जुन अध्यादेश बनाइरहनु भएको छ पार्टी चाहिँ विभाजन गर्नका लागि होइन, त्यो अध्यादेश एउटा एकपटक त पार्टीकै आन्तरिक पार्टीको मात्रै होइन बाहिरबाट पनि ठुलो विरोध भएपछि उहाँले फिर्ता लिनुभयो र त्यो प्रावधान यसरी बनाउनु भएको छ जो उहाँलाई अनुकूल हुन्छ। नेपालको प्रधानमन्त्रीले आफूलाई अनुकूल हुने संविधानलाई संशोधन गरेर
होइन राष्ट्रपतिबाट अनुमोदन गराएर राष्ट्रपति पनि मेरो फेभरमा छ भन्ने जग जाहेर बनाएर जे जसरी चाहिँ विधि र विधानलाई उल्लङ्घन गर्दै हुनुहुन्छ तोड्दै हुनुहुन्छ मेरो चिन्ताको विषय त्यो हो र यो चिन्ताको विषयबाट म नेकपाको आन्तरिक विवादको प्रश्न चाहिँ उहाँहरूलाई नै जिम्मा दिउँ त्यो मेरो सरकारको विषय हुन्न त्यो यदि उहाँले नेपालको संविधान नेपालको कानुन नेपालको विधि विधानलाई तोड्ने जुन हरकतहरू उहाँहरूले गरिरहनु भएको छ यसको असर आम नागरिकसम्म कसरी पर्दैछ भन्ने सरकार चाहिँ हाम्रो होला त्यो सरकारमा म पस्न चाहन्छु तर उहाँहरूले कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ पार्टीलाई कसलाई संसदीय दलको नेता बनाउनुहुन्छ कसलाई चाहिँ पार्टी अध्यक्ष बनाउनुहुन्छ त्यो मेरो विषय होइन मेरो सरकारको विषय पनि होइन तर अब त्यहाँ कुनै पनि पोलिटिकल पार्टी होइन ती सार्वजनिक संस्थाहरू हुन् त्यो कुनै प्राइभेट संस्था होइन त्यो सार्वजनिक संस्था भएको हुनाले त्यहाँ भित्रका तमाम केसहरूको बारेमा हामी नागरिकले छलफल गर्न पाउनु हुँदैन मिडियाले छलफल गर्न पाउनु हुँदैन भन्ने कुरा होइन मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने उहाँहरूको चाहिँ त्यो आन्तरिक चाहिँ कलह र किचलोको प्रश्न चाहिँ यदि तानिएर त्यो हाम्रो चाहिँ विधि विधान र हाम्रो संविधानसम्म तानिन्न थियो भने मलाई यति धेरै टाउको दुखाइ चाहिँ हुँदैन थियो होला हजुर अब तपाईँले अघि जुन अध्यादेशको कुरा गर्नुभयो नि राष्ट्रपति पनि मेरो फेभरमा छ भन्ने जस्तो जगजाहेर गर्ने गरेर प्रधानमन्त्री त्यो ल्याउनु भने त्यो पहिला ल्याएर फिर्ता भइसकेको अध्यादेशको कुरा गर्दै हुनुहुन्छ कि यो किचलो बढेपछि फेरि अर्को अध्यादेश ल्याउने तयारी उहाँको नेताहरूले चाहिँ सार्वजनिक रूपमै भन्नुभएको छ होइन उहाँले चाहिँ संसदीय दलमा यदि उहाँलाई चाहिँ स्थायी कमिटीले कारबाही गर्यो अथवा सचिवालयले चाहिँ उहाँलाई चाहिँ कारबाही गर्यो प्रधानमन्त्रीबाट हट्नुहोस् अथवा पार्टी अध्यक्षबाट हट्नुहोस् एक पदबाट हट्नुहोस् भन्यो नि त होइन तीमध्ये कुनै पनि पदबाट उहाँ हट्दिनँ भन्नुभयो मलाई हटाएर देखाउनुहोस् भन्नुभयो हटाएर देखाउनु भने पार्टी मैले विभाजन गर्छुसम्म भन्नुभयो होइन र यो कुर्सी भाँच्छु भन्नेसम्मको चाहिँ अभिव्यक्तिहरू दिनुभएको छ उहाँले त्यस्तो पनि दिएको छ र छैन होला होइन त्यो त एकदमै हटाएर हेराउनु दिन्न भन्नेसम्म त छ यदि हटाउनुहोस् त म कुर्सी भाँच्छु भने त भर्खरैको प्रसङ्गको कुरा गर्दैछु भर्खरैको चाहिँ उहाँहरूको चाहिँ बैठककै प्रसङ्गमा चाहिँ त्यो कुरा निकाल्नु हो उहाँले होइन कुर्सी भाँच्नुको चाहिँ मेन अर्थ के हो भन्दाखेरि पार्टी नै विभाजन एकदमै पार्टी विभाजनसम्म मात्रै होइन होइन त्यो कुर्सी भनेको प्रधानमन्त्रीको कुर्सी भनेको त नेपालको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुर्सी हो त्यो भनेपछि त्यहाँसम्म पनि उहाँले जुन प्रतिशोधका कुराहरू गर्नुहुन्छ प्रधानमन्त्रीको तहबाट र अरू नेताहरूले पनि त्यो त्यो तपाईँले एक पद छोड्नुहोस् भनेर चाहिँ जुन तहसम्म उहाँहरूले चाहिँ अगाडि बढ्नु भएको छ यसमा त अहिले आउँदाखेरि त त्यो विवाद चाहिँ अब पार्टी विभाजनसम्म नपुग्नको लागि चाहिँ माधव नेपाल र प्रचण्ड पक्षले एक प्रकारले आत्मसमर्पण गरिसकेका छ होइन प्रधानमन्त्री समक्ष त्यो आत्मसमर्पण गरिसकेपछि चाहिँ अलिकति स्थिति भुसको आगो जस्तै भित्रभित्र होला तर बाहिर चाहिँ के हो भने अब चाहिँ यो पार्टी विभाजनतिर होइन पार्टी एकता कुन तरिकाले फेस सेभिङ गरेर ओलीलाई चाहिँ अध्यक्ष पनि र प्रधानमन्त्रीलाई पनि फेरि कन्टिन्यू गर्नेमै गएको छ तर म तपाईँले भनेको चाहिँ के हो भने अध्यादेश मैले नयाँ अध्यादेशको कुरा गरेँ अहिले प्रधानमन्त्री कारबाही गर्नुभयो भने म फेरि पनि त्यही जहाँबाट मैले सुरुवात गरेँ म त्यही फेरि फर्केर आउन चाहन्छु जहाँ चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो त्यो पुरानो अध्यादेशको कुरा होइन नयाँ अध्यादेश भनेको उहाँले चाहिँ या त आफूलाई अनुकूल हुने गरेर उहाँले चाहिँ के हो भने पार्टी सेन्ट्रल कमिटीमा 30% भयो भने संसदीय दलमा 40% होइन र संसदीय दलमा 30% पुग्यो भने यता पार्टी सेन्ट्रल कमिटीमा 40% भए पनि पार्टी चाहिँ विभाजन गर्न पाइने भन्ने चाहिँ अहिलेको भएको निर्वाचन आयोगको चाहिँ हाम्रो कानुन होइन त्यसपछि गएर हाम्रो संविधानको बर्खिलाफ छ राजनीतिक दल सम्बन्धी संविधानले गरेको व्यवस्था दल विभाजन सम्बन्धी जुन व्यवस्था छ त्यो व्यवस्थाभन्दा फरक उहाँले चाहिँ त्यो गर्दै हुनुहुन्छ भनेपछि अहिले प्रधानमन्त्री ओली अहिले पनि अध्यादेश चाहिँ स्ट्यान्ड बाईमा हुनुहुन्छ यदि मलाई अचेट्न खोजे घचेट्न खोजे भने म चाहिँ अध्यादेश ल्याएर पार्टी फुटाउँछु भनेर थाई कमिटीमा त धेरै जुन चाहिँ 20 जनाको सिग्नेचर क्याम्पेन भएको थियो होइन थाई कमिटी म बैठक 44 भने त के भएर आधा पनि भएन नि र त्यो क्याम्पेनमा रहेका अत्यधिक चाहिँ व्यक्तिहरूले त कारबाही गरेर जानुपर्छ भन्ने पनि थियो होइन तर त्यो कारबाही गर्न किन सकेन त थाई कमिटी भनेपछि यदि यो प्रचण्ड नेपाल खनाल गौतम लगायतको गठबन्धनले प्रधानमन्त्रीलाई पदबाट र अध्यक्षबाट अचेट्ने प्रयास गर्यो भने प्रधानमन्त्री अहिले पनि अध्यादेश ल्याएर पार्टी फुटाउने सोचमै हुनुहुन्छ बिल्कुल उहाँले त भन्नु नै भयो तर कतिपय प्रचण्ड पक्षधरका स्थायी कमिटीका सदस्य र ओली पक्षकै स्थायी कमिटीका सदस्यले हामीले यही फोरममा छलफल गर्दाखेरि अब त्यो स्थितिसम्मबाट पार्टी
मुक्त भइसकेको छ, त्यो स्थितिमा छैन भनेर होइन। त्यो त उहाँहरूले एकता गर्ने भन्नुभयो नि त, उहाँहरूले एकता गर्ने मिलाउने भनेर जुन दोस्रो पुस्ता आयो त्यसपछि चाहिँ मिलाउने भने के, मिलाउने भने त के मिल्ने, उहाँहरूले चाहिँ ओलीलाई अध्यक्ष पनि कन्टिन्यू प्रधानमन्त्री कन्टिन्यू गरे त विवादै छैन नि, त्यही गर्नुभयो उहाँहरूले, के मिलाउने होइन कि छोडिदिनु भयो के, एक थरी साथीहरूले छोडिदिए, आत्मसमर्पणै हो। ए आज अरू के त, ल भन्नु न। यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि माधव नेपाल त्यत्रो एजेन्डा लिएर त्यो एजेन्डा कहाँ गयो त, त्यो एजेन्डा स्थगित छ कि भन्नु पऱ्यो नि त उहाँहरूले, त्यो एजेन्डा स्थगित छ कि त्यो एजेन्डा कन्टिन्यू छ कि, अनि त्यो एजेन्डा कहाँ गयो त भन्दा कहीँ पनि छैन कि अहिले बाटी पहिरो एजेन्डामा चाहिँ तपाईँ 2 महिना लफडा गर्नुभयो होइन, त्यो एजेन्डा कहाँ छ भन्दा छैन। त्यही त वैशाखदेखि सुरु भएको होइन, अब असार 10 गतेदेखि चाहिँ स्थायी कमिटीको बैठकै सुरु भयो। मतलब यो खालको मलाई चाहिँ आश्चर्य लाग्ने कुरा के भन्नुहुन्छ भने यो राजनीतिक पार्टीहरू किन यस्तो स्खलित भए। कुनै पनि राजनीतिक पार्टीमा आउने पोलिटिकल एजेन्डा भनेको त्यो त एकदमै ठुलो कुरा हो कि, त्यो सामान्य कुरा होइन। त्यही त शीर्ष तहमा रहेकाहरू पानीको फोका जस्तो। अब त्यस्तो एजेन्डा ल्याएर तपाईँ चाहिँ बिचमा चाहिँ छलफल गरेर यत्रो मुलुकलाई तरङ्गित गरेर होइन, यस्ता टक सोहरू नै 1000 भयो होला नि सबै टेलिभिजनहरू रेडियोमा मिडियामा गरेर होइन। अब तपाईँ चाहिँ यी सबै कुराहरू गरिसकेपछि यत्रो एनर्जी खर्च गराएर होइन, अनि खोदा पहाड निक्ला चुइया भने जस्तो चाहिँ अब चाहिँ तपाईँले पहाड खन्नु हो, त्यो मुसो पनि निस्किएन होइन। अब नेकपाको यो जुन चुलेको विवाद छ छलफल गर्न पनि अप्ठ्यारो जस्तो होइन, हजारौँ टक सो भइसक्यो, हजारौँ अन्तर्क्रिया भइसक्यो। अझ कम्युनिस्ट पार्टीका नेताहरू या विश्लेषकको भनाइमा भन्यो भने त यो चलायमान पार्टीमा वाद विवादै हो भन्ने जस्तो धेरै पटक भइसक्यो। चलायमानको लागि होइन कि अहिले भएको विवाद चाहिँ पार्टीलाई चलायमानको लागि होइन, भएपछि यस्तो भयो। हजुर, पार्टी चलायमान भएको भए पनि यो विवाद आउँदैन थियो, सरकार चलायमान भएको भए पनि यो विवाद आउँदैन थियो होइन। सरकारले डेलिभरी गरे त 1 वर्ष चुपचाप थिए त ती अरू नेताहरू त। यसमै मैले एउटा जोड्न खोजेँ, यहाँले भन्नुभयो यसरी आए कि आजै निक्ली भोलि नै निक्ली भनेर प्रधानमन्त्रीले दबाब दिइरहेका थिए। अब अहिले फेस सेफ गर्ने ढङ्गले पछाडि ब्याक भइरहेको अवस्था छ होइन। यहाँले जसरी चाहिँ माधव नेपाल गुट जो अहिले स्थायी कमिटीमै मतदान भयो भने पनि ओली र प्रचण्ड पक्षधर बिच यदि दुईवटा लाइनमा गऱ्यो भने नेपाल पक्षको चाहिँ एउटा निर्णायक मत जस्तो देखिन्छ स्थायी कमिटीमा, किनभने निश्चित व्यक्तिहरू माधव नेपालको पकडमा देखिन्छ। अब ओली पक्ष र प्रचण्ड पक्षको त छुट्टा छुट्टै छँदैछ होइन। यसरी माधव नेपाल पक्षले चाहिँ पुरै अब सरेन्डरै गरिसक्यो भनेर यहाँले जसरी ठोकुवा गर्नुभयो, प्रचण्ड पक्षधरको चाहिँ अहिले स्ट्यान्ड चाहिँ के हो? उनी पनि होइन, उहाँहरू त फरक हुनुहुन्न, उहाँहरू एउटै नै हो होइन। अलिकति के हो भने अध्यक्ष भएको हुनाले ओली र प्रचण्डजीको बिचमा जे कुरा हुन्छ होइन, त्यसमा चाहिँ माधव नेपाल पक्ष अलिकति झस्किन्छ, किनभने दुईजना उहाँहरूको चाहिँ क्यारेक्टर पनि अलिकति मिल्छ। कतै दुईजना मिलेर हामीलाई पाखा पारे कि भन्ने त्यो डर, त्यो आशंका त जहिले पनि त्यो माधव नेपाल समूहमा छ। प्रचण्ड र ओली चाहिँ मिल्यो भने हामी कर्नरमा पर्छ हो नि त, सधैँ ओली नेपाल पक्षलाई है त्यो डर चाहिँ छ। तर त्यो चाहिँ अहिले चाहिँ त्यो स्थिति छैन। ओलीको विपक्षमा चाहिँ प्रचण्ड समूह र एकै ठाउँ छन्, तर प्रचण्ड समूहका केही नेताहरू जो चाहिँ माधव नेपाल पक्षसँग छैनन् होइन। यसमै छ नि क्लियर, उनीहरू के छ भन्दा ओलीको चाहिँ सरकारलाई कन्टिन्यू गर्नुपर्छ पन्नीमा होइन, ओलीको सरकारलाई पनि कन्टिन्यू गर्नुपर्छ, पार्टीलाई पनि चाहिँ विभाजन गर्नु हुँदैन भन्नेमा माधव नेपाल पक्षधरहरू भन्नेमा चाहिँ प्रचण्ड पक्षहरू चाहिँ ओली पक्षसँग गएका चाहिँ छन् केही मान्छेहरू। भनेपछि अब माधव नेपालले आत्मसमर्पण गरे पार्टीभित्र भनेपछि त प्रचण्डले पनि स्वत गरेकै बुझ्यो हो होइन। फेस सेभिङको लागि उहाँहरूले आत्मसमर्पण भन्ने चाहिँ अब शब्द नराम्रो हुन्छ भने होइन, आत्मसमर्पणै होइन भने पनि उहाँहरूलाई फेस सेभिङका लागि अब के गर्ने त भन्नेमा महाधिवेशनको कुरा ल्याउनु भयो, केन्द्रीय समितिको मिटिङ बोलाउने कुरा गर्नुभयो होइन। ती पनि सबै चाहिँ बर्खास्तमा परे, खारेज भए होइन। खारेजै भइसक्यो कि बाँकी छ थाँती होला, खारेजै भइसक्यो, बाढी पहिरोले थाँतिरहेको हो कि अहिले पनि उहाँहरूले त्यो फेस सेभिङको लागि जे एजेन्डाहरू ल्याउनुहुन्छ त्यो अहिले भन्नुहोस् न, अहिले यो साउनको चाहिँ मध्य साउनमा आएर मङ्सिरमा महाधिवेशन हुन्छ, त्यो त एउटा फेस सेभिङको लागि आएको चाहिँ एउटा चाहिँ त्यो सार्नको लागि चाहिँ एउटा फेस सेभिङको एजेन्डा हो भन्ने चाहिँ त्यो हरेकले बुझ्छ। भनेपछि म त्यही जान खोज्दै थिएँ, यहाँले ल्याइहाल्नुभयो। जुन प्रधानमन्त्री ओलीज्यूले यो विवाद बढ्दै गएपछि अब यसरी होइन नेतृत्व अब म महाधिवेशनबाट आएको, महाधिवेशनमै म हस्तान्तरण गर्छु भनेर भनिसकेपछि मङ्सिरमा जुन महाधिवेशन गर्ने भनेर उहाँले प्रस्ताव गर्नुभयो र त्यसमा अहिले मत विभाजन छँदैछ नै होइन। जुन यो अर्ली महाधिवेशन नेकपाभित्रको भनेर जुन अहिले भनिरहेछ नि, यदि महाधिवेशनमै गयो भने अब यहाँले त जाँदैन नै भन्नुभयो, मङ्सिरमा जान सक्दैन भन्ने छ होइन। यदि गयो भने प्रचण्ड र नेपाल पक्ष चाहिँ एउटै लाइनमा उभिन सक्छन् ओली विरुद्ध?
मलाई चाहिँ के लाग्छ भने उहाँले ओलीजी पनि महाधिवेशनबाट आएको होइन। दुईटा पार्टी एकता भइसकेपछि उहाँ एमालेमा चाहिँ महाधिवेशनबाट आएको हो, तर दुईटा पार्टी मर्ज भइसकेपछि त्यो महाधिवेशनको कुनै भ्यालु हुँदैन। त्यसमा पनि विवाद छ? विवाद छ नि, होइन त्यो विवाद छैन। त्यो त अब त्यसलाई महाधिवेशन मानेर कुन महाधिवेशन त अब त एकताको महाधिवेशन हुन्छ होइन। अब माओवादीको चाहिँ त्यो हेटौडाको महाधिवेशनलाई मान्ने कि उहाँहरूको महाधिवेशनलाई मान्ने भन्ने त त्यहाँ त त्यो चाहिँ अब 9औं महाधिवेशन गर्यो एमाले। एकताकै महाधिवेशन होस् या त्यसपछिको समयमा होस्। ओलीजीको चाहिँ भनाइ के हो भने मलाई ग्रेसफुल एक्जिटको लागि त महाधिवेशन पछि उहाँ उठ्नु भएन भने, तर कुनै ग्यारेन्टी छ ओलीजी नउठ्ने? केही पनि ग्यारेन्टी छैन। आज नै सम्भावना छ अझै उठ्ने होइन। त्यो किन नहुने? प्रधानमन्त्री हुन्छु म, अझै 15 वर्ष म बाँच्छु भनिरहनु भएको छ। अझै 15 वर्ष बाँच्ने मान्छे किन महाधिवेशनमा चाहिँ अध्यक्ष नउठ्ने? त्यो त कुनै ग्यारेन्टी त छैन। त्यस कारणले त्यो यो अहिले चाहिँ मलाई लाग्छ त्यो फेस सेभिङको लागि नै, किन मङ्सिरको कुरा मङ्सिर भनेको त अब आइ नै हाल्यो। अब दसैँ तिहारहरू बिचमा छन् होइन। त्यो उहाँहरूको चाहिँ अहिले पनि पोलिटिकल पार्टीको जुन चाहिँ मेन रोड म्याप हो, त्यो रोड म्याप कता जाने भन्ने कुरा कुनै निश्चितै छैन, छलफलै छैन पार्टीमा। यसमै है छलफलै भएको छैन। तपाईँ केन्द्रीय समितिमै छलफल छैन भने चाहिँ कहाँ छलफल हुन्छ त? अब मानिलिउँ ढिलो चाँडो महाधिवेशनमा गयो अरे होइन, केपी ओली अध्यक्षमा नउठ्ने, यहाँले भन्नुभयो सम्भावना अझै छ, किनभने म 15 वर्ष बाँच्छु अझै नेतृत्वमा रहिरहँला भन्ने उहाँले लोभ पलाएछ भने आफ्नै ठाउँमा होला। यदि उहाँलाई लोभ हराए अरे अब यो नाफाको जिन्दगी म यहीँ नै अन्त्य गर्छु, राजनीतिबाट चाहिँ म अर्को पुस्तालाई हस्तान्तरण गर्छु अथवा चाहिँ अरू साथीहरू जो क्यापेबल आउँछन् उनीहरूलाई छोड्छु भने नि महाधिवेशन भयो भने चाहिँ माधव नेपाल पक्ष र प्रचण्ड पक्ष एकै ठाउँमा उभिएर ओली पक्षधरको उम्मेदवारको विपक्षमा हुन्छन् होइन। यो कस्तो हुन्छ भने पहिलो कुरा त आकलन नेकपालाई तपाईँले आकलन गरेर त्यो आकलनमा जाँदैन। ल वामदेवजीकै बारेमा तपाईँले आकलन गर्न सक्नुहुन्छ, कति बेला कहाँ जानुहुन्छ भन्ने सकिँदैन होइन। प्रचण्डजीलाई सक्नुहुन्छ, त्यो पनि सकिँदैन होइन। प्रचण्डजीलाई भन्दा म माधव नेपाललाई प्रधानमन्त्री बनाउँछु भनेर बोला होइन ओलीजीले, कसरी आकलन गर्नुहुन्छ? यस्ता पात्रहरू जो आफूलाई केन्द्रमा राखेर निर्णय गर्छन् होइन, आफूलाई सेन्टरमा राखेर जसले निर्णय गर्छ त्यसको बारेमा आकलन गर्न सकिँदैन। उहाँहरूको प्रवृत्तिको आकलन गर्दा के हुन्छ भने माधव नेपाल र प्रचण्ड पक्ष कति सँगसँगै जान्छन् भन्ने कुरा पनि त्यो ओलीले कस्तो स्ट्राटेजी लिन्छन् भन्ने भर पर्छ हेर्नुहोस् होइन। ओलीजी पनि राजनीतिका चतुर खेलाडी हुनुहुन्छ होइन। उहाँले चाहिँ कस्तो चाहिँ स्ट्राटेजी यो दुईटा चाहिँ समूहलाई महाधिवेशनसम्म फोड्नका लागि के गर्नुपर्छ भन्ने सबै उहाँले गर्नुहुन्छ त्यो होइन। त्यो गर्नुभयो भने परिस्थिति फरक हुन्छ। त्यसैले अहिले पहिलो कुरा त यो महाधिवेशन चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन, किन उहाँहरूको रोडम्याप क्लियर छैन। त्यो बहुदलीय जनवादतिर जाने हो, 21औं शताब्दीको जनवादतिर जाने हो। अब अझै पनि प्रचण्डका कयौँ मान्छेले प्रचण्डवाद भन्छन् हेर्नुहोस् होइन। यद्यपि त्यो धेरै हास्यास्पद कुरो भइसक्यो। त्यसैले उहाँहरूले चाहिँ कुन रोडम्यापमा जानुहुन्छ? समाजवाद भनेको पनि एउटै खालको त छैन। त्यो समाजवादमा पुग्नका लागि चाहिँ बाटो के हो होइन? उहाँहरूको समाजवादकै परिभाषा के हो होइन? त्यो मार्क्सले गरे जस्तो समाजवादको कुरा हो, लेनिनले भने जस्तो समाजवादको कुरा हो, माओ सेतुङले भने जस्तो समाजवादको कुरा हो, अथवा के हो भन्ने कुरा त उहाँहरूको त अहिले चिनियाहरूले भने जस्तो समाजवादको कुरा हो कि? त्यसैले उहाँहरू चाहिँ प्र्याक्टिकल्ली तपाईँले हेर्नुहुन्छ भने पुँजीवादीहरू भन्दा पनि त्यो क्रोनी क्यापिटलिजम भन्छ नि होइन, त्यस्तो खालको चाहिँ त्यो नातावाद, कृपावाद, भ्रष्टाचार, माफिया यी सबैसँग उहाँहरूको एलाइन छ होइन। विकृत पुँजीवादको चाहिँ अभ्यास गरिरहनु भएको छ। अभ्यासका कोणबाट त्यसकारण अहिले आकलन गर्न सकिँदैन, सकिँदैन। उहाँहरूको चाहिँ आकलन गर्न महाधिवेशनकै बेलामा पनि तपाईँले कतिपय कुराहरूको के हुन्छ भने यो ढाँटको निम्तो खाइपताउने हो कि त्यहाँसम्म तपाईँ केही भन्न सक्नुहुन्न। यसमै मेरो अन्तिम प्रश्न है त, यसमै मेरो अन्तिम प्रश्न नेकपाभित्र यदि चुनाव हो, ओली पक्ष उठ्नु भएन, ओलीज्यू उठ्नु भएन होइन, प्रचण्ड उठ्यो भने माधव नेपालले साथ र समर्थन दिन सक्छन्? पूर्व एमाले प्रचण्डको नेतृत्वमा अबको महाधिवेशनबाट यो त के हो भन्नुहुन्छ नि, त्यो तात्कालीन परिस्थितिमा भर पर्ने कुरा हो। यो अलि सुदूर भविष्यको कुरा भयो होइन। त्यसैले अघि पनि यही प्रश्नमै हामी गरियो। यो एउटा माधव नेपालले प्रचण्डलाई नेता मानेर अगाडि बढ्छन् कि बढ्दैनन्? अहिले चाहिँ पदको विभाजनमा ओलीलाई एउटा तुस मार्नको लागि ओली विरुद्धको आक्रोश मात्रै हो। मैले आज यसरी भनौँ होइन, अर्थशास्त्रमा के हुन्छ भने अन्य नियम यथावत रहेमा मात्रै त्यो अर्थशास्त्रको त्यो नियमले काम गर्छ भने जस्तो आजकै समीकरण जुन बनेको छ, यो आजकै समीकरण महाधिवेशन उहाँहरूले जहिले गर्नुहुन्छ तहिलेसम्म यथावत रहेमा, मैले त्यो शब्दावली त्यहाँ राखेँ। अन्य सबै कुराहरू चाहिँ अहिलेको जुन गुटगत चाहिँ उहाँहरूको समीकरण छ, यो समीकरण महाधिवेशनसम्म यथावत रहेमा चाहिँ
त्यो माधव नेपालजीले प्रचण्डलाई पनि सहयोग गर्नुहुन्छ अथवा समझदारी भयो भने माधव नेपाललाई प्रचण्डले पनि सहयोग गर्नुहुन्छ। हजुर। तर यही अहिलेकै समीकरण चाहिँ महाधिवेशनसम्म गयो भने मात्रै, तर त्यो जान्छ भन्ने कुनै ग्यारेन्टी छैन। हजुर। अब अलिकति राजनीतिको प्रसङ्गमा चाहिँ मैले यसलाई अन्तिमै जोडेँ। यहाँलाई सशस्त्र द्वन्द्वबाट उदाएको प्रचण्ड नेपालमा मात्र होइन विश्वमै पुष्पकमल दाहाल भनेपछि कम्युनिस्ट नेताको फरक छविले उदाइरहनु भएको छ। त्यस्तो छवि बोकेर आएको नेतृत्व जो आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री बनिरहनु भएको छ र उहाँको चाहिँ राजीनामा माग गर्नुभयो, यो सुन्दा कति प्रिय लाग्छ? यो प्रिय लाग्दैन। यो प्रिय किन लाग्दैन भने प्रचण्ड नभएर अर्को कुनै पात्र प्रधानमन्त्री उहाँले चाहिँ पटक पटक भन्नुभएको कुरा के हो भने हामी आलो पालो प्रधानमन्त्री हुने सहमति भएको छ भन्नुभएको छ होइन। अब त्यो सहमति भएको नभएको त्यो हामीलाई थाहा छैन। त्यही आलो पालोको पनि सुन्दा प्रिय लाग्छ। नेताले भनेपछि होला भनौँ होइन, होला भनेर मानौँ। ल होला भनेर मान्दाखेरि पनि प्रचण्डजीले के भन्नु पर्थ्यो भने ल ठिकै छ तपाईँ चाहिँ अब तपाईँले चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाउने भनेरै भोट मागे पनि हो उहाँहरूले होइन। ओलीजी नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने नै थियो। त्यस कारणले तपाईँले 5 वर्षसम्म चाहिँ चलाउनुहोस्, तर त्यो चलाउनको लागि चाहिँ पार्टीबाट चाहिने हेल्प के हो मबाट, तर तपाईँले जे गरिरहनु भएको छ यो नगर्नुहोस्। त्यो पार्टीबाट चाहिने हेल्प चाहिँ हामीले उहाँहरू कहाँ जानु पर्थ्यो भने डेलिभरीको प्रश्नमा मात्रै केन्द्रित भएर टोटल पार्टीलाई उहाँले तलदेखि माथिसम्म सरकारले डेलिभरी किन गरेन भन्ने बहस चलाउनु पर्थ्यो पार्टीभित्र। हामीले के सहयोग पुगेन अथवा पार्टीको सहयोग लिन नचाहने प्रधानमन्त्री भनेर एक्सपोज गर्नु पर्थ्यो कि उहाँहरूले। त्यसो गर्नुभएको भए चाहिँ यो परिणाम सुखद आउँथ्यो होइन, र सरकारलाई पनि दबाब पर्थ्यो कि तपाईँलाई सहयोग अझ बढी गर्छौँ तर डेलिभरी गर्नुहोस्। हाम्रा चुनावको प्रतिबद्धता त लिएर पार्टी त कहाँ डिबेट गर्नु पर्थ्यो भने प्रधानमन्त्रीलाई भेट्नु पर्थ्यो भने तपाईँले के गर्नुहुन्छ र त्यो हामी कहाँ पार्टी मार्फत नागरिकसम्म सरकारले के गर्दैछ भनेर जाउँ। के गर्दै हुनुहुन्छ भोलि पर्सि के गर्दै हुनुहुन्छ, यी कुराहरूमा यति धेरै विसङ्गतिहरू छन्। यसमा के गर्दै हुनुहुन्छ, यसमा यो गर्नुहोस्, पार्टीको सुझाव यो छ भनेर जानुभएको भए उहाँहरूले सायद लडाइँ जित्नुहुन्थ्यो। तर म प्रधानमन्त्री हुनु पर्यो तैँले छोड मलाई त्यही भन्दा यो रियाक्टिभ भयो होइन, तँलाई किन छोड्ने भन्ने अर्कोले भनिहाल्छ। भन्दाखेरि यो के भयो भने टोटल डिबेट हामीले जे सुन्न चाहेका थियौँ, विवाद भए पनि त्यो विवाद सुन्न लायक होस् न हेर्नुहोस् होइन। कतिपय टेलिभिजनमा चाहिँ कैयौँ नेताहरूका विवाद सुन्न लायक हुन्छन् नि त। तपाईँले प्रतिवाद गर्नुहुन्छ अथवा चाहिँ प्रतिवाद गर्छ, वाद विवाद गर्छ, ती सुन्न लायक हुन्छन् कि। अब कतिपय हुँदैनन् हेर्नुहोस् होइन, त्यही झगडा गरेका छन्, त्यही 2जना नेतालाई बजाएको छ होइन, त्यो न तर्क छ न केही छ, तपाईँले के जान्नु भएको छ भनेर हो, त्यहाँ मजा हुन्न नि। अहिले चाहिँ नेकपाभित्र भएको विवाद चाहिँ मजा आएन कि। हस्, यो छलफललाई यहीँ रोकेँ, यो नेकपाभित्रको विवादलाई। अब अलिकति हामी कङ्ग्रेसमा जान्छौँ, किनभने हाम्रो मूल टपिक चाहिँ विवाद र झमेलामा फस्दै नेतृत्व भनिन्छ। त्यो नेकपाभित्र मात्रै होइन, कङ्ग्रेसमा पनि छ। महाधिवेशनको मुखमा आएर विभागको गठन र विभागीय प्रमुखहरू तोकिएपछि अहिले महामन्त्री वरिष्ठ नेताहरू नै सभापतिको विरुद्धमा अनुशासन कमिटीमा उजुरी हालिरहेका छन्। कङ्ग्रेसभित्र चाहिँ के देखिन्छ? विपक्षीमा छ, एकदमै झिनो छ, कमजोर अवस्थापन छ विपक्षीको रूपमा, तैपनि त्यहाँभित्र चाहिँ पदीय बाँडफाँडमा किन यस्तो देखिन्छ? अब मलाई एक प्रकारले भन्नुहुन्छ भने त यो प्रश्नलाई र यो प्रसङ्गलाई नै छोटो बनाउनु पर्यो भने एकदम छोटो म चाहिँ तपाईँलाई के भन्छु भने अहिले जे चाहिँ हामीले कुरा गऱ्यौँ नि, यो काङ्ग्रेसको लागि पनि उत्तिकै सत्य हो। ऊ सरकारमा छैन, त्यसमाले प्रधानमन्त्रीको कुरा चाहिँ त्यसबाट झिकिदिउँ, अहिलेसम्म गरेको कुराबाट प्रधानमन्त्रीको प्रसङ्ग झिकिदिनु भयो भने सबै चाहिँ पार्टीको विवाद चाहिँ त्यही चाहिँ ठ्याक्कै फोटोकपी चाहिँ काङ्ग्रेसमा मिल्छ, सबै एउटै ड्याङ्कामा उही छ। तर एउटा चाहिँ फरक के छ भने कम्युनिस्ट पार्टीहरूभित्रको विवादलाई चाहिँ उनीहरूले चाहिँ यसरी त्यो महिमामण्डित भन्छ नि, यसरी चाहिँ त्यो ग्लोरिफाई गरिदिन्छन् नि, त्यसलाई चाहिँ यति अतिशयोक्तिपूर्ण बनाइदिन्छन् होइन, गौरवपूर्ण बनाइदिन्छन् के त्यो विवादलाई। तर काङ्ग्रेसमा चाहिँ त्यो विवाद भए पनि नेचुरल छ के, त्यो प्राकृतिक रूपमा नै उनीहरूलाई त्यो बानी पनि छ। किनभने त्यो लोकतान्त्रिक अभ्यास भनेको अलिकति चाहिँ त्यो काङ्ग्रेसले पनि त्यो कम्युनिस्टको जस्तै छ त्यो संरचना चाहिँ होइन, कम्युनिस्टको र काङ्ग्रेसको फरक छैन, उनीहरू पनि त्यस्तै संरचनामा काम गर्छन्। तर अभिव्यक्ति स्वतन्त्रताको कुरा अलि लामो प्र्याक्टिस उनीहरूले गरेको हुनाले र आन्तरिक लोकतन्त्र औपचारिकै अर्थमा मैले यस कारणले भन्दैछु कि त्यो लोकतान्त्रिक अभ्यास रियल अर्थमा चाहिँ त्यो लोकतान्त्रिक छैन, औपचारिक अर्थमा त्यो लोकतान्त्रिक छ होइन। त्यस मानेमा चाहिँ काङ्ग्रेस पार्टीभित्रको औपचारिक लोकतन्त्रको अभ्यास लामो भएको हुनाले उनीहरूका विवादहरू नेचुरल छन् के। जस्तो हाम्रो घरमा छोरासँग नि विवाद हुन्छ, छोरीसँग नि विवाद हुन्छ
होइन। अब बाहिर जाँदाखेरि कुनै मान्छेसँग विवाद हुन्छ, कतिपय अप्राकृतिक हुन्छन् विवादहरू, प्राकृतिक लाग्दैनन् होइन, र कतिपय के हुन्छन् भने स्वाभाविक हुन्छन् नि। बाबु पढ भन्यो है, अब चाहिँ मैले पढ्दिनँ भन्यो छोराले, तैँले पढ्दिनस् भने त फेल हुन्छस् भन्ने, यही प्राकृतिक हुन्छ। काङ्ग्रेसभित्रको विवाद चाहिँ नेकपाको तुलनामा प्राकृतिक देखिन्छ, अलिक प्राकृतिक देखिन्छ। यसलाई पनि मैले यही नै टुङ्गाएँ किनभने समयको अन्त्यमा छौँ। अब अलिकति सानो पार्टीको कुराहरू, सत्तापक्ष र प्रमुख प्रतिपक्षको कुरा गऱ्यौँ, अब साझा पार्टीको कुरा गरौँ जसमा तपाईँ पछिल्लो समय आबद्ध हुनुहुन्थ्यो। हुन त तपाईँलाई अहिले आम नागरिकलाई चिन्दाखेरि एउटा कुशल लेखक, एउटा कुशल राजनीतिक विश्लेषकको रूपमा चिन्छन्, तर त्यसको ब्याकग्राउन्डलाई हेर्ने हो भने तपाईँ कुनै समय कम्युनिस्ट पार्टीमा पनि आबद्ध भएको देखिन्छ र पछि नयाँ विकल्पको रूपमा, वैकल्पिक शक्तिको रूपमा भनेर साझा पार्टीमा आबद्ध भएको पनि देखिन्छ होइन। नयाँ अनुहारहरू मिलेर अनेक पेसा र व्यवसायका व्यक्तिहरू मिलेर साझा पार्टी बन्यो, त्यसमा तपाईँ पनि आबद्ध हुनुभयो। पछिल्लो समय केमा असन्तुष्टि बढ्यो जसका कारण तपाईँ त्यो पार्टीबाट बाहिरिएको घोषणा गर्नुभयो? मेरो केहीमा पनि असन्तुष्टि बढेन। खास भन्नुहुन्छ भने हामीले चाहिँ जुन अलिकति फरक धारको राजनीति भन्यौँ, र त्यो फरक धारको राजनीति म कम्युनिस्ट पार्टीबाट अलग भइसकेपछि 10-12 वर्ष त म स्वतन्त्र चाहिँ पत्रकारिता गरेँ, लेखनमा चाहिँ संलग्न रहेँ, अरू केही अभियानहरूमा संलग्न रहेँ। त्यसपछि नेपालमा चाहिँ संविधान बनिसकेपछि नेपालको राजनीतिले फरक कोर्स अब लिनुपर्छ, किनभने संविधान नबन्दासम्म त्यसले कस्तो कोर्स लिन्छ, त्यो पोलिटिकल जुन चाहिँ क्याओस थियो नि, त्यस्तो क्याओटिक सिचुएसनमा राजनीतिक त्यसलाई के भनौँ, एउटा चाहिँ त्यो अन्धाधुन्ध जुन थियो नि, अराजकता जुन थियो संविधान बन्दासम्म, त्यसमा हाम्रो खासै ठुलो रोल पनि नागरिकको थिएन, किनभने राजनीतिक पार्टी मार्फत र समानुपातिक चाहिँ ढङ्गले 1-2जना मान्छेहरू पनि त्यहाँ विभिन्न खालका मान्छेहरू थिए। त्यस कारणले सोसाइटीको एक प्रकारले भन्नुहुन्छ नि, म एकदमै रिप्रेजेन्टेटिभ देख्थेँ त्यो बेला, सबै खालका मान्छेहरू त्यहाँ पुगेका थिए होइन। तर यद्यपि बहस तपाईँले हेर्नुभयो भने यति वर्गेलिएको थियो, त्यसको मूल कारण चाहिँ माओवादीको चाहिँ शक्ति थियो कि त्यो माओवादीको शक्तिभित्र पनि त्यो माओवादीका आफ्नै फेरि द्वन्द्वहरू थिए। त्यसको प्रतिबिम्बनले गर्दाखेरि सोसाइटी यस्तो तरिकाले चाहिँ विभक्त र विभाजन भएको थियो, एक प्रकारले चाहिँ मान्छेहरूले त्यो राजनीतिक माहौललाई चाहिँ एउटा अराजकताको चाहिँ अवस्था चाहिँ देखिन्थ्यो होइन। त्यस्तोमा चाहिँ कुनै अर्को शक्ति आउँछु भनेर चाहिँ विवाद गर्नुको अर्थ हुँदैन थियो। तर सापेक्षिक राजनीतिक स्थिरता आइसकेपछि 2072 सालमा जब संविधान आयो, त्यसपछि चाहिँ एउटा नयाँ शक्तिको चाहिँ बहस चाहिँ सुरु भयो। त्यसभन्दा अगाडि पनि छिट्टोपुट्टो थियो, हामीहरूले पनि लेख्थ्यौँ। 65 सालबाट मैले पनि लेखिरहेको थिएँ, मैले पनि कुरा गर्थेँ, एउटा चाहिँ नयाँ खालको नयाँ कल्चर सहितको राजनीतिक पार्टी चाहिन्छ अब, किनकि अब पुराना राजनीतिक पार्टीहरूले आफ्नो कर्तव्य पुरा गरे। उनीहरूले एउटा लामो कोर्स राजनीतिक लडाइँ जुन लडे त्यो एउटा गौरवपूर्ण कुरा पनि हो। ती पार्टीहरूले आफ्नो काम, आफ्नो ड्युटी पुरा गरे होइन। डोजरले आफ्नो ड्युटी पुरा गरिसकेपछि त अन्त बाटो पिच गरेपछि त कार चल्नुपर्छ, फेरि डोजरै त चल्दैन नि त। त्यस्तै हो, एउटा बाटो पिच भयो। अब चाहिँ के हो भने कार भनेको हाम्रो पार्टी भनौँ न, त्यो हाम्रो पार्टी भनेर हामीले पार्टी बनाएर एउटा चाहिँ पुरानो पार्टी जस्तो त्यो संरचना साझा पार्टी, विवेकशील अथवा यसलाई नलिनुहोस्। हामीले चाहिँ अहिले पनि म त्यो वकालत गरिरहेको छु, त्यस्तो राजनीति नेपालमा चाहिन्छ आज पनि भन्छु, र त्यसका लागि म प्रयत्नशील पनि रहन्छु, फेरि पनि प्रयत्नशील रहन्छु। किनभने हामीले यी जुन प्रयत्नहरू गऱ्यौँ, एउटा डिस्कोर्स के स्थापित भयो भने पुराना पार्टीहरूबाट हुँदो रहेछ। त्यसका लागि सबभन्दा पहिले धन्यवाद बाबुरामजीलाई दिनुपर्छ। बाबुराम भट्टराईजीलाई सबभन्दा बढी धन्यवाद किन दिनुपर्छ भने उहाँले यो नयाँ शक्ति पुराना पार्टीबाट हुँदैन भनेर हामीले भनेर त्यो मात्रै स्थापित हुँदैन थियो। एउटा प्रधानमन्त्री भएको माओवादी जस्तो ठुलो पार्टीबाट आएको व्यक्तित्वले नै पुराना पार्टीबाट हुँदैन भनेर नयाँ पार्टी बनाउन सुरु गर्नु हो नि, यसको चाहिँ एउटा ग्राउन्ड चाहिँ त्यो बनिहाल्यो कि त्यसलाई प्रमाणित गरिदिनु भयो कि उहाँले त्यही पार्टीबाट निस्केर नभनेको भए अरू बाँकीले भन्दाखेरि, सबैले भन्दाखेरि एकातिर, बाबुरामजीले मात्रै भन्दा एकातिर भयो कि। त्यसमाले उहाँले त्यो गर्न सक्नु भएन, आफै चाहिँ त्यो प्रयत्न गर्नुभयो, राम्रो प्रयत्न गर्नुभयो, थालनी गर्नुभयो, तर एउटा के परिणाम ल्याइदिनु भयो भने पुराना पार्टीहरूबाट हुँदैन, एउटा नयाँ चाहिँ शक्ति चाहिन्छ। त्यो विषयलाई यो ढङ्गले घनीभूत सतहमा ल्याइदिनु त बाबुरामजी हो नि। अब तपाईँको चाहिँ कुरा, अब चाहिँ के हो भने बाबुरामजीले त्यो माहौल जुन बनाउनु भयो, त्यो माहौलले अरूलाई पनि उद्वेलित गर्यो। त्यसपछि हामीहरूले पनि साझा पार्टी बनाउँदाखेरि के हो भने त्यो बहसलाई हामीले पनि ल्यायौँ। विवेकशीलले साझा पार्टी भन्दा अगाडि विवेकशील नेपाली भन्ने थियो, उसले पनि केही युवाहरूलाई लिएर राजनीति गरिरहेको थियो, राजनीति गर्छौँ भनेको थियो। यद्यपि यी सबै त्यसपछि साझा पार्टी बनायौँ हामीले, केही व्यावसायिक मान्छेहरू। किन उमरामले साझा पार्टी किन भन्ने उत्तर खोजेँ मैले। हो, मैले चाहिँ साझा पार्टीको पार्टी सदस्य, पार्टी
यो पार्टीका संरचनाहरू जुन भयो नि, हामीले जुनसम्म साझा पार्टीले ल्यायो, साझा पार्टीले कहाँसम्म काम गर्यो भन्नुहुन्छ भने साझा पार्टी र विवेकशील मिलेर निर्वाचनमा 2 लाख मतसम्म ल्याए तिनीहरूले। अब हामीले साझा पार्टी किन छोड्यो? त्यो संरचनाले मात्रै म अझ बृहत्तर साझा पार्टी बनाउने अभियानमा छु। के हो भने अहिले पनि हुनुहुन्छ? हामीले अहिले पनि छु। म चाहिँ साझा पार्टी भनेर म पार्टीको कुनै नाम लिन्न। साझा पार्टी जस्तै नेपालमा मूलधारको राजनीति, अब त तपाईँ वैकल्पिक छोडिदिनुहोस्, यो वैकल्पिक पनि वाहियात कुरा हो। वैकल्पिक होइन, नेपालमा मूलधारको राजनीति गर्ने पार्टी नै छैन। अब त्यत्रो अपर्च्युनिटी आछ तपाईँलाई चाहिँ मूलधारको राजनीति गर्ने चाहिँ पार्टी बनाउन सक्ने चाहिँ अवस्था आएको छ। विवेकशीलले पनि अलिकति काम गर्यो, साझाले पनि अलिकति काम गर्यो, बाबुरामजीले काम गर्नुभयो, हामीहरूले जति काम गर्यौँ त्यो खेर गएको छैन। मूलधारको पार्टी त काङ्ग्रेस र नेकपा छँदैछ नि। त्यो मूलधारको पार्टी भए त्यत्रो 2/3 नजिकका छन्। अनि मूलधारको पार्टी भए यस्तो हुन्थ्यो त? नेपालको मूलधारको पार्टी त्यो भएको भए अहिले नेपाल विकसित हुन्थ्यो। अहिले नेपालमा चाहिँ राजनीतिक कारणले झगडा हुँदैन थियो। हजुर, अहिले हामीले चाहिँ ठुला ठुला परियोजनामा काम गर्थ्यौँ। हाम्रो चाहिँ विदेशबाट चाहिँ लगानी चाहिँ आउँथ्यो। हाम्रा चाहिँ विदेशमा भएका युवाहरूले सबैले यहाँ काम पाउँथे। मूलधारको राजनीति भने त्यो हो। मूलधारको राजनीति भन्ने होइन, सबै चाहिँ युवाहरूलाई चाहिँ विदेश पठाउने, आफ्नो यो देशको चाहिँ निर्माणमा चाहिँ कुनै कन्ट्रिब्युसन नगर्ने, लडाइँ मात्रै गर्ने, आफ्नै पार्टीभित्र चाहिँ विकासको बहसभन्दा म प्रधानमन्त्री हुन पाउनुपर्छ, म अध्यक्ष हुन पाउनुपर्छ भन्ने लडाइँ लड्ने त्यस्तो पार्टी मूलधारको हुन्छ। ती चाहिँ विद्रोही हुन्। अहिले साझा पार्टीबाट अलग भएको मात्रै हो सक्रियताबाट मूलधारको पार्टी बनाउनलाई मुमराम खनाल अहिले टिमसहित सक्रिय। हामी चाहिँ सँगै हुन्छौँ। यो बहसमा हामीले गर्न सक्ने काम गर्यौँ। साझा पार्टीले पनि जति काम गर्न सक्थ्यो नि, त्यो डिस्कोर्स चाहिँ साझा पार्टीले 1.5 वर्षसम्म जे गर्यो नि, त्यसपछि साझा पार्टी जिम्लिँदै गयो के। साझा पार्टी पनि उसले गर्ने फ्यान्टास्टिक काम गर्यो। त्यहाँबाट अझै पनि केही साथीहरू हुनुहुन्छ जो गर्छ भन्नुभएको छ। मेरो विश्वास चाहिँ अब त्यसले हुन्न भन्ने हो। विवेकशील पनि छ, विवेकशीलले पनि गर्यो नि। हेर्नु, युवाहरूलाई ल्याएपछि युवाहरूलाई राजनीतिमा चाहिँ सक्रिय रहन्छ। भनेपछि साझाबाट अलगिएर मूलधारको जे भनेको छ अनि यस्तो सत्तारूढ नेकपामा प्रवेश गर्ने तयारी होइन पटक्कै होइन। म ती पार्टीहरूमा जाने भए त म अहिले किन जान्थेँ? मलाई त्यो भरपुर, म त त्यसको नेतै थिएँ, सेन्ट्रल कमिटीमै थिएँ। म किन छोडेर चाहिँ यहाँ आउनु पर्थ्यो? त्यसमाले मलाई त्यो काङ्ग्रेस र नेकपा ती पार्टीहरूमा जान्छ भन्ने त कसैले चाहिँ कल्पना पनि नगर्दा हुन्छ होइन। म जाँदै जान्न कहिले पनि। म आज किन जान्छु? त्यो कमजोर भएर त्यो आफै पार्टीहरू चाहिँ कमजोर भएर लडिरहेछन्, त्यो लडाइँमा अर्को थप्पिन जान्छु म? अहिले जाँदैन। म त साना पार्टीमा पनि लडाइँ भयो भने म मलाई त्यो इन्ट्रेस्ट छैन अहिले। लड्ने बेला आउँदा होइन। तर त्यो के हो भन्नुहुन्छ भने एउटा कुरा अझै चाहिँ मैले अन्तिममा क्लियर गरिदिउँ। यो चाहिँ जुन चाहिँ वैकल्पिक भन्नुहुन्छ, म चाहिँ फरक धारको मूलधारको राजनीति गर्ने र नेपालमा संस्थापक राजनीतिक शक्ति बनाउनको लागि चाहिँ यी विवेकशील, साझा, अरू जसले प्रयत्न गर्नुभएको छ उनीहरूलाई धन्यवाद दिँदै ती सबैभन्दा माथिको अम्ब्रेला बनाउनेमा चाहिँ मेरो सक्रियता रहन्छ। हस्, यहाँको अभियानमा सफलता मिलोस्, हामी शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद। समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले राजनैतिक विश्लेषक मुमाराम खनालबाट अहिलेको राजनीतिक परिदृश्यको बारेमा छलफल गर्ने र चिर्ने प्रयास गऱ्यौँ। अहिले हामी विवाद र झमेलामा फस्दै नेतृत्व विषयमा सत्तापक्ष, विपक्षी र साना दलहरूको पनि चिरफार गर्ने प्रयास गऱ्यौँ र उहाँको नयाँ अभियानको बारेमा पनि आम पब्लिकलाई हामीले जानकारी दिने प्रयास गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।